एकछिन है, यो कोरोनाको बेला कहाँ घुम्न गएको सोचिरहेको होला? देयर इज अ ब्याक स्टोरी. फर्स्ट, गभर्मेन्टले अफिसियली भन्यो कि असोज 1 गतेबाट लङ डिस्टेन्स ट्राभल सुरु हुन्छ. मेरो नि गाउँ जाने काम त थियो, तर देन लकडाउन ह्यापन्ड, सो कति महिना अड्केर बस्यो. अनि गाउँबाट चेकअप गर्न आउनुभएको मेरो हजुरबा पनि यहीँ काठमाडौँमै अड्केर बसिरहनु भएको थियो. सो हामीले जब यो गाडी चल्ने न्युज सुन्यौँ, I thought it was a perfect time to go visit Solukhumbu, mero gaon. Yo chai teskai vlog hai ta guys, enjoy. बादलले छोप्या छ अरे. ओफ, ओह माय गॉड, लुक एट दिस. यहाँबाट गएर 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 तल कता हो गएर जस्तो तल खोला पुगेर फेरि माथि चढेर यो बाटो चढ्नु थियो. यो यसरी गएर ओ माय गॉड, पहिरो क्यामेरामा देखेकै छैन. ढुङ्गा अलिअलि खसिरहेको हुन्छ अनि के भाल भालु छ घर पुगिन्छ होला आज. हजुरबासँग लेफ्ट राइट लेफ्ट जेठा जेठीको तपाईँको नाम के? मम्मीले मम्मीले चिन्छ होला तपाईँलाई. ए के के माया अरे, मनी माया. ए ल, म मम्मीलाई भन्छु ल. ए ल ल ल, मम्मीको लकी जेठा. ल हुन्छ ल. ए त्यही त गाह्रो छ. म नि कति पछि आएको, कति 7-8 वर्ष पछि आएको. मम्मी त गएकोदेखि आएकै छैन होला. त्यही त म काठमाडौँबाटै आएको. काठमाडौँमै जन्मेको हो. उतै हो हो हो. भालु हेरौँ, डर्दो रहेछ है. भेट्यो भने खान्छ है. ल आमा नमस्ते. पसिनै पसिना होला. कति भयो? 350. कहिले पुग्ने हो? नो आइडिया ब्रो. Yo, what's up guys? Welcome back to my YouTube channel. Huh?
कुन चाहिँ हो पहिरो गएको ठाउँमा पलाउने के कुदिस भने कि के भने उतिस रे उतिस ए यिनीहरू ओके यो रुख पनि हो यिनीहरू पनि के रुखै हुने उतिस सानो उतिस ठुलो उतिस नेपालीले उदिस भने जस्तो आइनो मेरो जोक्सहरू त्यति फनी छैन होइन तर जब इन माई हेड हुन्छ नि इन माई हेड चाहिँ म पुरा गरिरहन्छु What do I do when I don't play guitar and I look at Uthis, Uthis. Ah! Okay. Let's zoom in on the front. Darn, busy I'm so busy here. मेरो खिच्दिने कोही छैन आफूले जोगाड लाउनुपर्छ थाहा छ हामी अलमोस्ट टु आवर्स चाहिँ उकालै उकालो चढेपछि बल्ल बल्ल यस्तो सिधा यस्तो तेर्सो बाटो आइरह्यो क्या तर खुट्टालाई कस्तो मजा आयो कस्तो आनन्द आइरहेको छ हेर्नु अलि धेरै नै ब्रेक पनि थोरै लिइरहेको छ बिकज हामी अनेस्टली त्यहाँबाट आएको यतातिरबाट होइन लाइक ब्रो कस्तो यार बादलभन्दा माछ मेरो अनि त्यही सानो सेतो कलरको त्यो बाटो फलो गर्दै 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 आएर तल्लो खोलाको आवाज सुनिरहेको छ होइन म साइलेन्ट बस्दैछु हो त्यो बाटोबाट खोला झरेर उकालो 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 चढेर हामी 1:30 हिँडे अहिले 4 बज्यो सो 1:30 आधी घन्टा ब्रेक कटाएर इट्स लाइक 2 घन्टा त्यहाँसम्म त्यहाँबाट यहाँसम्म आइपुग्छ कता हिँड्दो रहेछ हामी त लाइक मेरो सर्ट यार चौचौ हुन्छ पकाउनु लाग्यो कि त्यो चटपटे भयो हुन्छ जे गर्दा नि हुन्छ मलाई त मेरो सर्ट हेर न यार देख्दैन है लुत्रुक झार सो कुल म्यान तर हाम्रो नेपाल चाहिँ अनकुल म्यान भइसक्यो कक मैले अघि भनेको थिएँ नि हामी बादलभन्दा माथि छौँ भनेर लुक लुक लुकी लुकी लुक त्यहाँ नि बादल होइन ऊ त्यहाँ माथि हेऱ्यो भने ठ्याक्कै त्यहाँ नि बादल खाजा खानु बसेर त बादलले भेटाएछ यार ओ माई गड ओ माई गड मेरो बोतल खाली भयो यार पानी भर्छु म गाउँको यही चिज दामी क्या जहाँको पानी दिए पनि होइन ढुक्क खाँदा हुन सो क्लिन सो फ्रेस फ्रेस लाइक
खै के रे फेरि एकचोटि त्यही मैले नि त्यही भने बेडा त्यही त उनका त्यो मिन्दुको त्रो गोठ छ कि छैन गोठ छैन भनेर घाँस बाँध्दा नि भिजुको चाहिँ भिजुको चाहिँ छिपेर बस्छ कि गोठ बस्छ गोठ छैन भने म त चिन्नु सकिनँ दिपो गमी र पसिना तुर्तुर निस्किरहेको तर जे भने भ्यू राम्रो छ नि होइन लाइक बादल त यहीँ आयो होइन गाइस तर अघि नै एउटा ठाउँबाट उकालो चढ्दाखेरि उहाँ लेफ्ट गयो कि राइट गयो नि झुक्किरहेको म एउटा बाटो गयो त्यो त ओह्रालो घाँस जस्तो ला होइन जस्तो ला फेरि अर्को बाटो हेर्दैछु म एकछिनलाई हराए जस्तो छु यहाँ अहिले केही छैन गेटिङ लस्ट इज नट अ वेस्ट अफ टाइम भन्थे फक हरायो ल गाइस अब चाहिँ मेरो ब्याट्री फोन ब्याट्री पनि 5% पुगिसक्यो होइन अघि बाटोमा एकछिन हराएर त्यहाँ हजुरबा कहाँ पुगिसक्यो म कहाँ तल छु अब यो उकालो चढी चढी माथि जान्छ फोनको ब्याट्री सक्यो अहिले 6 बजे ठ्याक्कै अब घर पुग्छु फोन चार्ज गर्छु होइन अनि अपडेट त्यहाँबाट आएको यार कसले सिटी बजार बाई द वे मैले बाटो चाहिँ भेटेँ होइन त्यही आइरहेको छु यहाँ ओ माई गॉड अनि त्यहाँ म यहाँ यो हेर्नलाई रोकेँ कि स्काई उता पर कस्तो राम्रो खालको पिङ्क देखिरहेको छ फोनमा त्यस्तो राम्रो देखाएको छैन सो ब्युटिफुल तर यता डाँडा उता डाँडा बातै बादल होइन अनि बिचमा चाहिँ पिङ्क सनसेट मसँग अहिले एकजना साथी छ एउटा साथी एमएन एम हेरिको अब अँध्यार नि भयो अझै लाग्छ होला आधी घन्टा 45 मिनट्स होइन कति लाग्छ थाहा छैन अनि अब धन्न यो छ एकाएक गर्दै खान्छु थाक्यो आगोले त्यो दाउराको धुवै धुवा आँखा पनि पोलिरहेछ होइन पुग्यो अहिले कति हिँड्यो है बाइ द वे त्यो हिँडेपछि चाहिँ के भने अघि त्यो एमएनएमवाला सर्टपछि त्यसको 15-20 मिनट्सपछि रेकर्ड भइरहेछ फक त्यसको 15-20 मिनट्सपछि पुरै अँध्यारो भयो अँध्यारो भएपछि हिँड्दै गयो टर्च बालेर मेरो फोन पुरै ड्याड अनि हिँड्दै मान्छेहरू पुरा झ्याम्टा बजाइरहेको थियो पुरै छ्यास छ्यास टाइपको होइन त्यो चाहिँ हाम्रो जुन अघि फर्स्टमा आमाले भालु देख्छ भन्छ नि हो त्यो खेतबारी खाने भालुलाई चाहिँ खेदेको अरे ज्याङ ज्याङ गरेर ह्युमन प्रेजेन्स जस्तो देखाएर होइन हिँड्यो घाँसै घाँस भएको बाटो कस्तो धेरै बाटो ओस ओ माई गॉड अनि धेरै घाँस पानी पर्ने सिजन होइन त्यसको मतलब यस जुगा जुगा बाहिर एक दुईवटा पौधा थियो
तर मेन चाहिँ जुत्ताभित्र परेछ क्या मेरो दुने पखाल्ने पखाल्ने हौ के चाहिँ भने पखाल्नु लागेको म यहाँ फोन चार्ज गर्नु थियो कि ठिकै छ के अरे मैले अघि उसको भन्दै थिएँ उनीहरूलाई त्यो खुट्टा देखाइदिएको थियो कि त्यसपछि उता बाहिर धारा उता पर छ त्यहाँ धारामा जान खोजेको सबैले त्यहाँ नजा चिसो छ भनेर म चाहिँ जान्ने भएर सर्ट खोलेर अनि गरेर गयो त्यहाँ त दुई पाइला कुदेँ यस्तो जुजु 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 गरेर जसरी तसरी गएर त्यहाँ यो पसिना चाहिँ अलिकति पखाल्न गएर कि पसिनाहरू पखाल्यो अनि मुक्त भयो अनि त्यसपछि चाहिँ आयो होइन अनि त्यसपछि अहिले यहाँ टोपी लगाएको देखेरै कति जाडो छ भनेर त भिडियो हेर्न थाहा पाइहाल्छ त्यो त के भन्नु पर्दैन अनि अब तात तातो डिनर होइन अनि त्यसपछि ठ्याक्कै यो भिडियो चाहिँ ठ्याक्कै यहीँ सकाइदिने म अनि नेक्स्ट भिडियो चाहिँ अब के अरे हामी के गर्ने अरे गाउँमा भिडियो बनाउनुपर्छ यहाँ त बत्ती पनि त चार्ज गर्दै ल